हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। 2020 हामीले हिस्टोरीको सबभन्दा वर्स्ट इयर मान्न सकिन्छ, किनकि 2020 में हामीले कोरोना भाइरस पेन्डेमिक देख्यौँ, अस्ट्रेलियन बुश फायर देख्यौँ, एमाजोन रेन फरेस्टमा फायर देख्यौँ र अहिले नयाँ के आएको छ 2020 को सबभन्दा स्ट्रङ्गेस्ट टाइफुन कसलाई हिट गरेको छ? फिलिपिन्सले। फिलिपिन्स एउटा स्मल कन्ट्री मान्न सकिन्छ जो इन्डियन ओसन र पेसिफिक ओसनको बिचमा पर्छ र एउटा यो स्ट्राटेजिकली भ्यू पोइन्टले एउटा इम्पोर्टेन्ट कन्ट्री हो र यो कन्ट्रीमा अहिले के भएको छ नि एउटा स्ट्रङ्गेस्ट टाइफुन 2020 को सबभन्दा स्ट्रङ्गेस्ट टाइफुनले हिट गरेको छ, जसलाई एउटा क्याटेगोरी 5 क्लास दिएको छ। यो टाइफुन यहाँ तिमी यो पिक्चर देख्न सक्छ, यसको एरिया कति ठुलो छ। यसको यो 1000 किलोमिटरको एरिया डायमिटर लिएर यसले चाहिँ के गरेको छ, यो एउटा ओसनबाट जेनेरेटेड भएर अहिले फिलिपिन्समा एक तरिकाले कहर ढाइरहेको छ। अब यहाँ तिमी देख्न सक्छ, यो काठमाडौँ पोस्टको आर्टिकल देख्न सक्छ, 10 डेड 3 मिसिङ एज 2020 स्ट्रङ्गेस्ट टाइफुन सलाम फिलिपिन्स। 2020 को सबभन्दा ठुलो टाइफुन। यस्तो टाइफुन, साइक्लोन, हुरिकेनहरू थुप्रै आइसकेको छ, थुप्रै रिजनमा आएको छ, तर अझै तक यत्रो लार्ज स्केलको चाहिँ अत्तन आएको थिएन 2020 मा। यो वर्ल्ड अत्तकन सबभन्दा ठुलो भन्न मिल्दैन, यो 2020 को चाहिँ सबभन्दा डेडलिएस्ट अहिले भन्न सक्छ टाइफुन हो। र यहाँ तिमी यो देख्न सक्छ, यो वासिङटनको एउटा आर्टिकल देख्छ, सुपर टाइफुन गोनी। यसको नाम के हो? गोनी। वर्ल्ड मोस्ट स्ट्रङ पावरफुल स्टोम इन 4 इयर स्मास इन्टु फिलिपिन्स। फिलिपिन्समा एउटा एक तरिकाले कहर ढाएको छ र यहाँ तिमी पिक्चरमा देख्न सक्छ, होल एरिया ड्यामेज भइसकेको छ र यसको मेन एरिया भनेको कुन हो ड्यामेज भएको? यसको एरिया भनेको बिकोल। बिकोल एउटा हल भन्न सक्छ इकोनोमिकली सबभन्दा ब्याकवर्ड रिजन हो फिलिपिन्सकै। अब मैले एउटा फिलिपिन्सको म्याप हेरेर होला एउटा क्लियर भ्यू पोइन्ट हुन्छ। यो वर्ल्डको म्याप देख्न सक्छ, यो हाम्रो प्यारो देश नेपाल, यहाँ इन्डिया, पाकिस्तान, चाइना र हामी यस्ता इस्टतिर जाँदाखेरि देख्न सक्छ यिनी सब एसियन कन्ट्रीहरू। यहाँबाट हाम्रो देशमा धेरै एक तरिकाले रिलिजियस टुरिज्महरूको बुस्ट हुने, धेरै बुद्धिस्ट पिलग्रिमहरू हाम्रो लुम्बिनीमा भिजिट गर्न आउने देशहरूको कुनै यही म्यानमार, थाइल्यान्ड, क्याम्बोडिया, भियतनाम, किनकि यहाँ लार्ज पपुलेसन बुद्धिस्ट रिलिजनलाई फलो गर्छन्। र एसियाको एक हले भन्न सक्छ एक मात्र यस्तो देश जहाँ चाहिँ क्रिस्चियन मेजोरिटीमा, क्रिस्चियन पपुलेसन एसियाभरि बाँडिएको छन्, छित्रिएको छन्, तर कुनै पनि कन्ट्रीमा चाहिँ क्रिस्चियन मेजोरिटीमा छैन। फिलिपिन्स मात्रै एसियाको एउटा यस्तो कन्ट्री हो जहाँ चाहिँ क्रिस्चियनिटी मेजोरिटीमा छ। अनि त्यसपछि साउथ कोरिया छ। अब यहाँ तिमी जान्छ, यसको यो रिजनमा यो टाइफुनले अहिले हिट गरिरहेको छ यो रिजन। अनि फिलिपिन्सको क्यापिटल के हो? मनिला। मनिला यसको क्यापिटल हो। र यहाँ तिमी देख्छौ यो स्ट्राटेजिकली कति इम्पोर्टेन्ट कन्ट्री हो। यो ठ्याक्कै यहाँ तिमी देख्न सक्छ, यो पेसिफिक ओसन र इन्डियन ओसनको बिचमा पर्छ र फिलिपिन्सको पनि थुप्रै बोर्डर डिस्प्युट, ल्यान्ड एक तरिकाले भन्छ सी डिस्प्युट कोसँग चलिरहेको छ चाइनासित, किनकि चाइना र साउथ चाइना सीमा चाहिँ क्लेम दुईटैले गरिरहेको छन्, फिलिपिन्स र चाइनाको। र फिलिपिन्सलाई कुनै पनि कन्ट्रीले अट्याक गर्न भन्दा एक पहिला सोध्छ, किनकि फिलिपिन्स र युएसएले एउटा डिल साइन गरेको छन्, जसको मध्ये फिलिपिन्सले यदि कसैले अट्याक गर्छ भने त्यसलाई बचाउन को आउँछ? युएसए। त्यस्तै डिलहरू जापानसँग पनि गरेको छ कसले? युएसएले। युएसएले यस्तो डिलहरू थुप्रै कन्ट्रीहरूसँग चाहिँ एक तरिकाले भन्न सक्छ चाइनालाई घेर्नको लागि युएसएले जापान, फिलिपिन्सहरूसँग डिफेन्स डिलहरू गरिरहेको छ। र यसको कारणले अहिले तक देख्न सक्छ गोनी इज वान अफ द स्ट्रङ्गेस्ट स्टोम टु हिट फिलिपिन्स सिन 2013। 2013 मा एउटा स्ट्रङ्गेस्ट हल भन्न सक्छ टाइफुन आएको थियो, त्यसको नाम थियो हेयाना। अनि त्यसले चाहिँ कति मान्छेलाई मारेको थियो? 6300 पिपुल वर किल। तर अहिलेको चाहिँ यति डेथ हुन सकेन, किनकि यस अहिले मोडर्न टेक्नोलोजीहरू छ र हुरिकेन आउनुभन्दा पहिले, यो टाइफुन आउनुभन्दा पहिले के भइसकेको थियो, सेटेलाइटको मद्दतबाट थाहा पाइसकेको थियो कुन एरियामा हिट गर्नेवाला छ र त्यो एरियाको मान्छेहरूलाई इभ्याकुएट गरिसकेको थियो। अब क्याटेगोरी 5 भनेको चाहिँ कति स्पिडको छ त्यो गोनी टाइफुन? कति स्पिडको छ? यहाँ तिमी देख्न सक्छ यसको स्पिड 252 किलोमिटर पर आवरलाई चाहिँ यसले क्रस गरिसकेको छ। त्यो यसलाई के भन्छ? क्याटेगोरी 5। र क्याटेगोरी 1 देख्न सक्छ, क्याटेगोरी 2, क्याटेगोरी 3, क्याटेगोरी 4 र क्याटेगोरी 5 भनेको एउटा सिरियस कन्डिसन हो जहाँ चाहिँ हुरिकेनको स्पिड 252 किलोमिटर पर आवर, जो एउटा ह्युज नम्बर हो। र यसले पुरै जो जसको घरहरू हुन्छ पुरै एउटा कोस्टल रिजन के गर्छ, यसले डिस्ट्रोय गरिदिन सक्छ। र यो चाहिँ पत्ता लगाउनमा सबभन्दा मेन हेल्प चाहिँ कसले गर्यो? यसको पत्ता लगाउन सबभन्दा मेन हेल्प गरेको कसले हो? युएसएले। अब यहाँ थिम होला फेरि एकचोटि म्यापमा लिएर जान्छु। अब यहाँ थिम जान्छ, यो त वर्ल्डको म्याप हो, यसमा चाहिँ एउटा प्लेयर चाहिँ डोमिनेट देखिन्छ, त्यो युएसए। अब हामीले भन्छौँ युएसए पावरफुल छ, युएसए वर्ल्डको नम्बर 1 मिलिट्री पावर छ, तर युएसए यस्तो कसरी हुन पायो? किनकि युएसएसँग भास्ट ओसन रिसोर्सेस छ। अब हल्ला मैले एक मूल्याङ्कनको लागि देखाउन सक्छु, यो युएसए देख्न सक्छ, यो होल एउटा पेसिफिक ओसनमा देख्न सक्छ, युएसएलाई टक्कर दिनलाई कोही पनि छैन। यो बीचको आइल्यान्ड देख्न सक्छ, यो पनि हवाई कोस्टको युएसए को पार्ट हो। यहाँ जति नै सानो सानो आइल्यान्ड छ सब कोस्टको पार्ट हो युएसए को। युएसएलाई त्यही भएर यति ठुलो ओपन ओसन हुँदा के हुन्छ, युएसए को मसल्स, नेभीको मसल चाहिँ एक तरिकाको फ्लक्स हुन्छ। अनि त्यही पावर फेरि के छ यहाँ? नर्थ एटलान्टिकसँग छ।
युएसएलाई एक तरिका टक्कर दिनलाई युएसएको नजिकमा कुनै पनि सुपर पावर रहेको छैन, त्यही भएर युएसए अहिले विश्वको पावर छ। र चाइनालाई भन्छौँ हामीले युएसएको एक तरिकाले युएसएलाई ओभरटेक गर्छ र भविष्यमा चाइना वर्ल्ड पावर हुनेवाला छन्। तर चाइनाको एउटा मेन प्रब्लम के छ भने चाइनाको नजिकै त्यसको इनिमी कन्ट्रीहरू धेरै छन्। अब इनिमी कन्ट्री त्यो सबैको इन्ट्रेस्ट अनुसार एउटा चाइनाको भ्यू पोइन्ट अनुसारले को इनिमी कन्ट्री छ चाइनाको, एउटा साउथ कोरिया भइहाल्यो, एउटा जापान, एउटा ताइवानलाई एउटा कन्ट्री पार्न मिल्दैन एज अ नेपाली, तर ताइवान आफूलाई चाहिँ एउटा सेल्फ भन्न सक्छ, आफूले एउटा कन्ट्री मान्छ र थुप्रै लगभग युएनमा नि 10+ कन्ट्रीहरूले के भन्छन् ताइवानलाई रियल चाइना भन्छ। दुईटै चाइना बीच एक तरिका लडाइँ हुन्छ कि को रियल चाइना भनेर। र ताइवान सँगसँगै फिलिपिन्स, भियतनाम यो सब कन्ट्रीले कसलाई घेरेको छ चाइना। त्यही भएर चाइनाले सीमा धेरै पावर छैन, चाइनाको ल्यान्ड फोर्सहरू एक आर्मी चाहिँ धेरै छ, तर नेभीमा के छ चाइनासँग त्यति ओपन ओसन छैन। त्यसरी इन्डियासँग नि एउटा बेनिफिट छ यति ठुलो ओसन भएर। त्यही भएर युएसले के गर्छ नि यहाँ फेरि जुन एउटा पोवर कन्ट्री हुन्छ, जो स्मल कन्ट्री हुन्छ, तिनलाई के हेल्प गर्छ। सपोज कोही पनि तुफान आउँदैछ, कोही पनि टाइफुन आउँदैछ के भन्छ युएसएको जुन सेटेलाइट मदत हुन्छ विश्वभरिमा एउटा अन्तरिक्षभरिमा युएसले के छ सेटेलाइटले घेरेको छ, तिनीको मद्दतले जुन एरियामा चाहिँ टाइफुन आउनेवाला छ त्यो कन्ट्रीलाई चाहिँ युएसले अर्ली वार्निङ दिन्छ। त्यही अर्ली वार्निङको कारणले फिलिपिन्सले के गर्न सक्यो आफ्नो सिटिजनलाई मुभ गर्न सक्यो। र यसको हेडक्वार्टर कहाँ लोकेटेड छ त? द जोइन्ट टाइफुन वार्निङ सेन्टर इज जोइन्ट युनाइटेड स्टेट नेभी। यसलाई युनाइटेड स्टेटको नेभी र युनाइटेड स्टेटको चाहिँ एयरफोर्सले कन्ट्रोल गर्छ। अब युएसएको थुप्रै एउटा भन्छौँ थियोरिटिकल हेडक्वार्टरहरू रहेको छन् जसमा चाहिँ फुल तिनीहरूको आर्मी नेभीहरू चाहिँ छुट्टै डिपार्टमेन्टमा काम गरिरहेको छन्। र यसको कहाँ रहेको छ? कमान्ड लोकेटेड इन पर्ल हार्बर हवाई। अब हवाई त मैले लोकेसन देखेँ, अब यो पर्ल हार्बर भन्दा अहिले सोध्नु पर्ल हार्बर त कोही सुने जस्तो लाग्छ। यही एरिया जब युएसए वर्ल्ड वार सेकेन्डमा चाहिँ पुल इन भएको थियो र युएसएले चाहिँ जापानको दुईटा सिटी हिरोसिमा र नागासाकीमा एटमिक बम खसालेको थियो। रिजन के थियो? जापानले चाहिँ सरप्राइज अट्याक कहाँ गरेको थियो? पर्ल हार्बरमा, र युएसएको थुप्रै सिटिजनहरूलाई त्यहाँदेखि मारिदिएको थियो। एउटा आर्मी पर्सनलहरूलाई त्यहाँ चाहिँ सरप्राइज अट्याकमा मारिदिएको थियो। अब कति चाहिँ सेफ भयो त? अब यो त भन्यो हामीले युएसएले हेल्प गरेन, तर यसले कारणले कति हेल्प भयो त, कति फाइदा भयो त फिलिपिन्स गभर्मेन्टको, फिलिपिन्सको मान्छेको? यसले गर्दा बहुत फाइदा भयो हामीले मान्न सकिन्छ। द एग्रिकल्चर मिनिस्टर एक्सपेक्टेड मिनिमल क्रप ड्यामेज। अब ह्युमन लाइफ भनेको एउटा छुट्टै कुरा, तर तुफान आउँदाखेरि एउटा के सिरियस डर हुन्छ भनेपछि एउटा भन्न सक्छ भुकमरीको डर। अहिले कोरोनाले गर्दा इकोनोमी त त्यसै डाउन भएको छ, त्यही माथि अहिले फिलिपिन्स एउटा आइल्यान्ड के अरे एउटा यो होल कन्ट्री भन्न मिल्दैन, यो सानो आइल्यान्डले मिलेर बनेको। र यसमा चाहिँ एक तरह भन्छ कल्टिभेसनको धेरै डिफिकल्टीहरू हुन्छ, र त्यहाँ चाहिँ कल्टिभेसन चाहिँ बचाउन अहिलेको लागि फिलिपिन्सलाई बहुत जरुरी थियो। र फिलिपिन्सले कति बचा भनेपछि 1.7 मिलियन टन अफ अनमिल्ड राइस। भनेपछि राइस अनमिल भनेको यो अझै धानै छ भनेपछि यसलाई राइस बनाएको छैन, यसलाई धानमै छन् भनेपछि काटेर चाहिँ एकतिर भन्छ क्रपलाई चाहिँ तिनले स्टोर गरेको छन्। र 45 टन्स अफ क्रोन मकैलाई 45 टनको चाहिँ स्टोर गरिसकेको छन् तुफानभन्दा अर्कै ठाउँमा। हेज बिन सेफ फ्रम द टाइफुन अनस्लटेड एज फार्मर वर एडभाइज टु टेक एक्सन अहेड अफ इट्स एराइभल। यो देखि सक्छ यो टेक्नोलोजीको रियुज भन्न। अब युएसएले फिलिपिन्सलाई अर्ली वार्निङ दियो र फिलिपिन्सले आफ्नो किसानहरूलाई के भन्यो तुफान आउनेवाला छ र छिटछिट आफ्नो क्रपलाई चाहिँ छिटछिट काटेर चाहिँ एक तरिका थन्काउनु भनिहाल्यो र त्यहाँको किसानहरूले यो माने र तिनले त्यहाँ थन्काइहाल्यो। अब त्यसमा चाहिँ एउटा युज नम्बर होल 100% त सेभ हुन सक्दैन, तर यो भनेको एउटा युज नम्बर हो, यति सेभ हुन सक्यो। र यसलाई भन्छ रियलमा टेक्नोलोजीको युज गर्ने। र अब भन्ने यस्तो ग्लोबल वार्मिङ या यस्तो टाइफुनहरू हुरिकेनहरू हामीले आएको न्युजहरू थुप्रै देख्छन् विश्वभरिमा अहिले थुप्रै ठाउँमा आइरहेको छ। यसको मेन कारण के रहेको छ त? यसको मेन कारण रहेको छ ग्लोबल वार्मिङ। हामीले ग्लोबल वार्मिङ भन्दा एउटा कुरा धेरै बुझिन्छ भने कि बरफ पग्लिरहेको छ, एक तरिकाले जङ्गलमा आगो रहिरहेको छ, यो त एउटा इफेक्ट हो। तर यसले चाहिँ ह्युमन बिङलाई चाहिँ डाइरेक्ट इफेक्ट गर्दैन। डाइरेक्ट इफेक्ट केले गर्छ? टाइफुनले सिधै कोस्टल एरियामा जो पपुलेसन बस्छ तिनीहरू एउटा सिरियस रिस्कमा राखेको हुन्छ। अब टाइफुन चाहिँ कसरी क्रिएट हुन्छ त? टाइफुन फर्म्स वेन विन्ड ब्लो इन एरिया अफ ओसन वेयर द वाटर इज वार्म। अब ओसनमा चाहिँ वार्म वाटर अहिले एराउन्ड 50 इयर जतिमा चाहिँ ओसनको टेम्परेचर 2 डिग्री सेल्सियस या 1.5 डिग्री सेल्सियसले के भइसकेको छ बढिसकेको छ, जसले गर्दा चाहिँ समुद्रको पानी पहिलाभन्दा तातो छ। तातो हुँदा के हुन्छ भने सपोज यहाँ इक्जाम्पल देखाम, यो समुद्र भयो, समुद्रको तातो पानी के हुन्छ? तातो भएपछि घाम परेको हुन्छ, यहाँबाट घामले तातो देखाएपछि के हुन्छ? यहाँको वाटर भेपर क्रिएट जस्तो हुन्छ र हट एयर के जान्छ? माथि जान्छ। अब हट एयरको ठाउँमा चाहिँ रिप्लेस गर्नलाई को आउँछ? कोल्ड एयर, जो माथि गएर सिधै के हुन्छ? कोल्ड एयर हुन्छ। त्यो चाहिँ के हुन्छ? रिप्लेस हुन्छ। जब हिट टेम्परेचर हाई हुन्छ र यो प्रोसेस चाहिँ
हल्का छिटो हल्का रफ्तार लिन जान्छ र एउटा यसलाई के क्रिएट गर्छ एउटा साइकल क्रिएट गर्छ। यो साइकल क्रिएट गर्छ यो कहिले इन हुन्छ एकचोटि ल्यान्डमा गएर टच भएपछि। त्यही भएर ओसनमा जब तकन धेरै बेर तकन एउटा टाइफुन रहन्छ त्यसको एरिया त्यति नै ठुलो हुँदै जान्छ। नजिकबाट टाइफुन ल्यान्डमा छो भने त्यसको धेरै असर हुन्छ, तर टाढैबाट आउँदैछ भने के हुन्छ त्यसले ह्युज इनर्जी चाहिँ के राख्छ जेनेरेट गरिरहेको छ, साइकल बढ्दै बढ्दै जान्छ किनकि त्यसको ल्यान्ड त छोक होइन ओसन अझै वाम छ, इनर्जी क्रिएट हुँदै जान्छ र त्यसको डायमिटर पनि ठुलो हुँदै जान्छ। र यसले गर्दा चाहिँ अहिले विश्वभरिमा के भइरहेको छ एक तरिकाले ग्लोबल वार्मिङले चाहिँ यस्तो नेचुरल डिजास्टरहरू हामीले धेरै तरिकाले देख्न पाइरहेको छौँ। अब मैले अघि भन्थेँ मैले हुरिकेन साइक्लोन टाइफुन यस्तो थुप्रै एरियामा भनिरहेको छ। यसको रियल रिजन के छ? अब यो भनेको जुन यो पेसिफिक ओसनको यति एरियामा आउँछ यसलाई के भनिन्छ टाइफुन, आँधी हुरी जो भन्छ नि एउटा तरिकाले तुफानलाई के भन्छ टाइफुन। र इन्डियन ओसन यता यो भनिसक्छ यो एरियामा यो एटलान्टिक ओसनको यो हाफ साउथ एटलान्टिकमा आउने र यताको यो नर्थ के साउथ पेसिफिकमा आउनेलाई के भन्छ साइक्लोन, अस्ट्रेलियामा आउने इन्डियामा आउनेलाई के भन्छ साइक्लोन। र जुन चाहिँ एटलान्टिक ओसनको नर्थमा आउँछ र पेसिफिक ओसनको नर्थमा आउँछ त्यसलाई के भन्छ हुरिकेन। अब यहाँ बुझ्न सक्छु यो म्याप यो पोज गरेर हेर्न सक्छ कि कुन एरियामा आउँदा के भनिन्छ त्यसले हामीले कन्फ्युज हुन्छ हुरिकेन टाइफुन साइक्लोन भन्दा तिनीहरू छुट्टै छैन, तिनीहरू सब के हो तुफानै हो एक तरिकाको। त्यो तुफानले डिस्ट्रोय गर्ने सिटीलाई तर त्यसको नाम चाहिँ एरिया अनुसार चाहिँ चेन्ज भइरहेको छ। अब यसको सिम्पल इक्जाम्पल भन्दाखेरि हल्ला थाहा नै छ 2020 को सुरुमा मेमा चाहिँ के भएको थियो इन्डियामा चाहिँ के आएको इन्डिया र बङ्गलादेशमा एउटा आएको थियो अम्फान भन्ने चाहिँ साइक्लोन आएको थियो। यो पनि र यो अहिले फिलिपिन्समा आयो नि यो पनि दुईटै के हो आँधी हुरी नै हो, तर यसलाई भन्दाखेरि के भयो यिनीको एरिया के भयो यो इन्डियन ओसनमा थियो त्यही भएर के भयो साइक्लोन भयो। र त्यो कहाँ आयो फिलिपिन्स, म्याथमा दिन सक्छ यो फिलिपिन्स हो। अब फिलिपिन्स कुन एरियामा परिरहेको छ टाइफुन, त्यही भएर यसलाई चाहिँ के भन्यो टाइफुन। त्यही भएर यो एरियामा आएकोलाई टाइफुन हुन्छ। र बङ्गलादेश र इन्डियामा आउँदा नि यसको ह्युज इम्प्याक्ट भएको थियो किनकि विश्वमा सबभन्दा तातो ओसन भनेको कुन हो इन्डियन ओसन हो। विश्वमा सबभन्दा वार्मेस्ट ओसन भनेर चिनिने ओसन भनेको इन्डियन ओसन हो। त्यही भएर थुप्रै हुरिकेनहरू घरि यमन ओमन इन्डिया पाकिस्तान बङ्गलादेश म्यानमारहरूलाई चाहिँ टच गरेको या त्यहाँदेखि चाहिँ डिजास्टर भरेको हामीले न्युजहरू सुनिरहेको हुन्छौँ। अब यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ र सबभन्दा मेन फोकस चाहिँ अहिलेको वर्ल्डमा चाहिँ के गर्नुपर्छ ग्लोबल वार्मिङलाई चाहिँ लड्न गर्नुपर्छ किनकि यसले गर्दा नेचुरल डिजास्टर हो अहिले फ्रिक्वेन्ट भइरहेको छ। अब यस्तो होइन कि पहिला नेचुरल डिजास्टर आउँथेन, पहिला नि नेचुरल डिजास्टर आउँथ्यो योभन्दा नि डेन्जर आउँथ्यो, तर के हुन्थ्यो त्यसको फ्रिक्वेन्सी कम हुन्थ्यो भनेपछि 10 वर्षमा एकचोटि आउने हुन्थ्यो। तर अहिले चाहिँ के भएको थियो 1 वर्षमै 3-4 चोटि के भइरहेको छ यस्तो नेचुरल डिजास्टरहरू आइरहेको छ। र यसको लागि चाहिँ रोक्नलाई चाहिँ होल एक तरिकाले होल वर्ल्डको गभर्मेन्ट चाहिँ एकसाथ भएर चाहिँ काम गर्नुपर्छ। अब यो भन्दै आजको भिडियो यहाँ अन्त्य गरौँ। यो भिडियो मन परमा यो च्यानल लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोले जति सक्नुहुन्छ सेयर गर्नु होला। हस्त धन्यवाद। सी यू नेक्स्ट भिडियो। जय नेपाल।